यसलाई चाहिँ कसरी बुझौँ भन्दाखेरि पनि, जस्तो अस्ति वर्ल्ड कप भएको थियो नि, वर्ल्ड कप भएको थियो नि, सबभन्दा बढी गोल चाहिँ एम्बापेले हाल्यो. गएको मङ्सिर 4 को निर्वाचनमा सबैभन्दा बढी सिट काङ्ग्रेसले जित्यो. तर भयो के भन्दाखेरि पनि, एम्बापेले सबभन्दा बढी गोल पनि हाल्यो, गोल्डन बुट पनि जित्यो, तर कप चाहिँ अर्कैले लग्यो क्या. त्यसकारण हामी चाहिँ एम्बापे भएर आएको. यो चाहिँ के हो भन्दाखेरि भने, मैले साथीहरूले देशभरि सोध्दै गर्दाखेरि भएको के हो, अब के हुन्छ भन्दै गर्दाखेरि, मैले भनेको सुरुवाती वाक्य चाहिँ के हो भने, डन्ट वरी, हामी छौँ. जब केही भत्किन्छ तब केही निर्माणको क्रम पनि सुरु हुन्छ. यो एउटा नेपाली कङ्ग्रेसको लागि एउटा टर्निङ पोइन्ट हो. र अहिले नहुनुपर्ने भयो र जे हुनु नहुनु पर्थ्यो त्यो भयो भन्दै गर्दाखेरि, कोही कोही बेला के हुन्छ भन्दाखेरि भने, जे भएको छ ठिकै भएको छ भन्ने हुन्छ क्या. त्यसकारणले अहिले भएको कुरालाई चाहिँ अहिले नै बुझिँदैन, यसलाई अलिक समयपछि बुझिन्छ. जे जस्तो प्रकारको मिश्रण भएर सरकार बन्दैछ, यसलाई शुभकामना दिइरहँदै गर्दाखेरि बडा संयमतापूर्वक, बडा परिपक्वतापूर्वक, गहिरो विश्लेषण गहनतापूर्वक हामी अबको यात्रा तय गर्छौँ. सामान राम्रो छ, ढुक्क हुनुहोस्. थाहा छ थाहा छ, त्यसैले त यही लिन आएको. गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम